मैनालजी तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। बहुत धन्यवाद। जे भए पनि जसो भए पनि ६२-६३ को आन्दोलनपछि आएको यो व्यवस्था, यो संविधान जे परिवर्तन पायौँ यसमा नेकपा मालेको पनि काहीँ कतै पक्कै पनि रोल छ, सीपी मैनालीको पनि काहीँ कतै पक्कै पनि रोल छ। तर आज यो फ्रन्ट लाइनमा सीपी मैनाली हुनुहुन्न, अलि परै हुनुहुन्छ, यसलाई नजिकबाट निहालिरहनु भएको छ। हामीले परिवर्तन गर्यौँ ६२-६३ को आन्दोलनपछि, राष्ट्रपति भन्ने संस्था निर्माण गर्यौँ, गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ। तर जुन शक्तिले ल्यायौँ त्यही शक्तिले आज राष्ट्रपति भन्ने संस्था, त्यो पदप्रति फरक फरक विचार राख्न थाले। प्रचण्डले भने राष्ट्रपति भन्दा त पहिलेकै राजाहरूको मान शान बढी थियो, राजा नै ठिक भनेर प्रचण्ड बोल्ने। केपी ओलीले राष्ट्रपति भन्ने संस्थालाई चिथोरेरै सक्न लायो, यसको हुर्मत गर्न लायो, यसको मान मर्यादा केही पनि रहेन भन्ने। यो विचार किन आइरहेछ, के लाग्छ तपाईँलाई? मैले यहाँबाट सुरु गरेँ। बहुत धन्यवाद। यो अहिले राष्ट्रपतिको सन्दर्भमा भएका विवादहरू हैन, तपाईँले भनेका प्रसङ्गहरूसँग जोडे पनि त्यो नितान्त तात्कालिक कुराहरूमा आधारित छन्। अहिले जुन ढङ्गले प्रधानमन्त्री अलिकति स्वेच्छाचारी ढङ्गले आफूलाई जे लाग्यो त्यही गर्ने, आफूमा शक्ति केन्द्रित गर्ने जुन प्रयत्न गरिरहेका छन्, यसमा अरू सबकै मान्छेहरूले पनि आशा गरेको के हो भने राष्ट्रपतिको संयमित भूमिका हुनेछ र सबै प्रधानमन्त्री कति सबै भनौँ न आकाङ्क्षाहरूलाई सीमाहीन महत्त्वाकाङ्क्षाहरूलाई राष्ट्रपतिले यस प्रकार समर्थन र साथ दिनुहुनेछ भन्ने सोचेका थिएनन् र राष्ट्रपतिले गर्नुपर्ने काम कतिपय प्रक्रियाहरू पुरा गर्दै गर्नुपर्ने हुन्छ। ती मर्यादित प्रक्रियाहरू भनेका कतिपय विषयहरूमा सम्बन्धित पक्षहरूसँग राजनीतिक, कानुनी, न्याय क्षेत्रका मानिस र अन्य सम्बन्धित सरकारवाला पक्षहरूसँग पनि राय विचार लिँदै तत्सम्बन्धमा आफ्नो मत स्थिर गर्नु राष्ट्रपतिको ठुलो दायित्व हो हैन। तर त्यसो नभइकन प्रधानमन्त्रीका प्रस्तावहरू राष्ट्रपतिको टेबलमा पुगिसकेको छैन, उहाँले त्यसलाई सदर गरिहाल्नुहुन्छ। यो अलिकति उहाँको पदीय जिम्मेदारी, पदीय हैसियत अनुसारको र परम्परादेखि रहँदै आएको, पहिलेदेखि रहँदै आएको परम्पराको पनि अनुकूल रहेन। यस्तो ढङ्गको आचरण भएको हुनाले राष्ट्रपतिका कतिपय क्रियाकलापहरूप्रति प्रश्न उठेका हुन् हैन। र प्रधानमन्त्रीले त उहाँको कुरा तत्क्षण मानिदिएकोले गर्दा उहाँ राष्ट्रपतिप्रति कृतज्ञ हुनु स्वाभाविकै हो र उहाँका हर कदमलाई साथ दिनु पनि स्वाभाविकै हो हैन। किनभने राष्ट्रपतिले प्रधानमन्त्रीका सबै कुरालाई भुइँमा पनि खस्न नपाइकन लागू गरेको हुनाले अरू पक्षहरू त्यसमा केही क्रिटिकल आलोचक छन् हैन। अब कुन मनसायले प्रचण्डले अहिलेको राष्ट्रपति अथवा राष्ट्रप्रमुखको भन्दा हिजोको राष्ट्रप्रमुख राजाकै मान शान थियो भन्ने कुन आशयले भनेका हुन् त निजले नै प्रश्न गर्ने कुरा हो हैन। तर के भने यो जोड्न सक्ने एउटा कुरा के हो भने जुन राजाले राष्ट्रप्रमुखको जुन हैसियत कायम राखेका थिए, राष्ट्रपतिले त्यो हैसियत हैन, त्यो मर्यादा कायम राख्न सक्नु भएको भएन भन्ने त्यसको मिनिमम न्यूनतम अर्थ लाग्छ। अरू के हो त प्रचण्डजीले नि खुलासा गर्नु होला हैन। यो भने हैसियत मेन्टेन गर्ने कुरामा, हैसियत कायम राख्ने कुरामा, मर्यादा आफ्नो पदीय मर्यादा हैसियतलाई मर्यादित गर्ने कुरामा
चाहिँ राष्ट्रपति चाहिँ चुके, बरु राजा नै त्यसमा यसरी चुकेका थिएनन् भन्ने हिसाबले भने जस्तो देखिन्छ हैन। तर के भन्न खोजेको त यो वक्ताबाटै बुझ्नु त्यो भन्न खोजेको कुरा प्रष्ट भएको छैन, अझै बाँकी छ। मैले यहाँनिर अझै प्रष्ट हुन खोजे त्यो वक्ताले राजाको बारेमा के भने, किन राजाको शानको बयान गरे, त्यसमा हामी अझै छलफल गरौँला। जस्तो ६२-६३ को आन्दोलनपछि केपी ओलीले जे भने तापनि, बैलगाडा चढेर अमेरिका जानु जस्तो यो गणतन्त्र आउनु भने तापनि आखिर यो परिवर्तनको ओनरसिप त केपी ओलीले पनि ल्याएछन्। त्यो नेकपा एमालेको त्यति बेलाको उनको पार्टीको क्रियाशीलताको हैसियतले केपी ओली अध्यक्षमा भएपछि त्यसको ओनरसिप केपी ओलीले पनि ल्याएछन्। तर आज केपी ओलीले राष्ट्रपतिलाई हेर्ने नजर र प्रचण्डले राष्ट्रपतिलाई हेर्ने, अथवा मैले त्यो व्यक्तिगत विद्या भण्डारीलाई भनिरहेको छैन कि त्यो गरिमामय पद, त्यो इन्स्टिट्युसनलाई हेर्ने नजर त ठ्याक्कै 20 नभए नि 19-20 त हुनुपर्ने थियो। किन प्रचण्डले त्यो इन्स्टिट्युसनलाई हेर्ने नजर र केपी ओलीले हेर्ने नजरमा चाहिँ यति भिन्नता आयो, मैले जान्न खोजेँ। त्यही हो भने एउटा यो मैले भने यो धेरै परस्परका कुरा जोड्ने भन्दा पनि तत्कालिक राष्ट्रपतिका तत्कालीन काम कारबाहीहरूमा बढी सम्बन्धित छ। मैले अघि नै भने अब प्रधानमन्त्रीका सुझाव सल्लाहहरू, औपचारिक सुझाव सल्लाहहरू टेबलमा राखिसकेको छैन, राष्ट्रपतिले समर्थन गर्ने हुनाले अब प्रधानमन्त्रीले राष्ट्रपतिलाई इज्जत कदर सम्मान बढाइ चढाइ गर्नु स्वाभाविकै भयो। अब जस्तो किसिमका प्रस्तावहरूले अरू पक्षहरूलाई दुष्प्रभावित गरिरहेका छन्, त्यस्ता कुराहरूमा एकछिन पनि एकजनासम्मको पनि राय विचार नसुनिकन राष्ट्रपतिले जुन ढङ्गले काम गर्नुभयो त्यसप्रति अरू आलोचक छन्। त्यसैको त्यो अभिव्यक्ति हो। त्यसो भए शेरबहादुर देउवाले भने नि राष्ट्रपति त केपी ओलीको कार्यकर्ता जस्तो हुनुभयो, राष्ट्रपति जस्तो हुनु भएन भनेर शेरबहादुर देउवाले भनेको कुरा चाहिँ सत्य हो। त्यस्तै कुरा हो भने अहिले समाजमा त्यस्तै आलोचना भइरहेका छन्। मैले पनि जो अघि मैले भनेको अर्थ पनि त्यस्तै नै हो नि त। मैले भनेपछि विद्या भण्डारी केपी ओलीको कार्यकर्ता भन्दा माथि जान सक्नु भएन भन्नुको माने उहाँले मैले भने प्रस्ताव, औपचारिक प्रस्ताव टेबलमा राखिसक्नु भएको छैन, उहाँले समर्थन गर्नुभयो। यसको माने त यो त्यो पदको गरिमा यस्तो होइन। तर संविधानको अन्डरमा रहेको एउटा आलङ्कारिक राष्ट्रपतिले प्रधानमन्त्रीले पठाएको कुनै पनि कागजपत्रमा त्यो बाहेक अरू गर्ने ठाउँ चाहिँ के थियो? छैन। उहाँहरूले यस्तो भन्नु त्यस्ता कतिपय कुराहरू हुँदा होइन सम्बन्धित मान्छेहरूसँग, व्यक्तिहरूसँग, संस्थाका प्रतिनिधिहरूसँग उहाँले राय परामर्श गर्न सक्नुहुन्थ्यो। निर्णयमा कहाँ पुग्नुहुन्छ त्यो उहाँको कुरा हो, त्यो गर्न सक्नुहुन्थ्यो। तर उहाँ निकटका मान्छेहरूले के भन्छन् भने राष्ट्रपतिले कुनै पनि विषयमा कोसँग छलफल गर्नुभयो, राय लिनु भएन, विज्ञसँग कुरा गर्नु भएन, टुटी खेलमा खुला मञ्चमा आएर गर्ने त होइन, गोलमेज सम्मेलन गरेर त गर्ने होइन, उहाँले गरेरै त गर्नुहुन्छ होला नि भनेर सबै कुरा देखाउनु पर्छ र भनेर प्रश्न गर्नु। समयको जुन भनौँ न समयको जुन एउटा दायरा छ त्यसमा उहाँले घरभित्रका मान्छेहरू, उहाँका वरिपरिका उहाँका अफिसियलहरूसँग कुरा गर्ने बाहेक अरूसँग बातचित गरेको कुनै आधार देखिँदैन। यस कोणबाट मान्छेले भनेका हुन् होइन। अब उहाँका आफ्ना स्वकीय राष्ट्रपतिका आफ्ना कार्यालयका अफिसरहरूसँग कुरा नहुने त कुरा भएन नै होइन। तर मान्छेले त्योभन्दा पनि अलि बडा दायरामा कुरा होस् र जस्तोको तस्तै कतिपय अब पछि अदालतले पनि खारेज गरिए कतिपय राष्ट्रपतिले अनुमोदन गरेका कुराहरू पनि गरिए भनेपछि अब यदि अलिकति फराकिलो पङ्क्तिसँग छलफल गरेको भए राष्ट्रपतिकै अनुमोदन पनि असफल हुने थिएन भन्ने कोणबाट यो कुरा आएको हुनुपर्छ। अहिले त्यो धेरै कुरा छैन भने अब इन जेनरल भन्यो त जुन परिवर्तन भयो यो परिवर्तनको सन्दर्भमा जनताको बिचमा त धेरै किसिमका धारणाहरू उत्पन्न भइसकेका छन्। खास गरिकन ६३ सालको परिवर्तनपछि त्यसमा पनि ७२ सालको असोज 3 गते संविधान जारी भएपछि अब अहिले लगभग यो 6 वर्षमा जे जस्ता गतिविधिहरू भएका छन् सत्ताधारी दलबाट प्रतिपक्षबाट, त्यसबाट जनताहरू चाहिँ त्यो विगतमा भएको यस्तो खाले परिवर्तनसँग नि
असन्तुष्ट रहेको कुरा पनि देखिएको छ, प्रष्ट रूपमा देखिएको छ। चाहे राष्ट्र प्रमुखको सन्दर्भको कुरा गर्नुहोस्, चाहे धर्मको सन्दर्भको कुरा गर्नुहोस्, चाहे निर्वाचन प्रणाली, शासकीय स्वरूप, संहिताको संरचना लगायत अन्य कयौँ नीतिहरू होइन, अब शान्ति सिमानाको रक्षा, अब राष्ट्रियताको रक्षा, नागरिकताको रक्षा जस्ता महत्त्वपूर्ण कुराहरूमा जनताको त तीव्र आलोचना छ नि त। अब हिजो परिवर्तनकारीहरूले नै जे जति परिवर्तन ल्याए ती परिवर्तन त्यस बेला जनताले आकाङ्क्षा गरेका कुराभन्दा पनि फरक परिवर्तन पनि भए र उनीहरूले विदेशी शक्तिसँग मिलेर गरेको सम्झौता भन्दा पनि फरक परिवर्तन भए। एक त विदेशीसँग आन्तरिक मामलामा त्यो सम्झौता गर्नु नै एउटा अराष्ट्रिय कुरा हो होइन, 12 बुँदे कुरा जस्ता होइन। विदेशीको सौजन्यमा त्यही पनि नेपालको बापबैली जस्तो रहेको भारतीय सरकारसँग जसले चाहिँ नेपालको एकीकरणदेखि लिएर आजसम्म पनि नेपाललाई भनौँ न आफ्नो नियन्त्रणमा राख्ने नै दुष्प्रयत्न गर्दै आएको छ। अब त्यस्तैको लाई भान्से बनाएर, त्यस्तोलाई नै सहजकर्ता बनाएर जे जति काम 62 सालमा पनि भयो त्यो आफैमा आलोच्य कुरा। त्यस्तो गरेर भएको सहमति पनि त लागू भएनन्, जस्तो 12 बुँदेका कुराहरू पनि त लागू भएनन्, त्योभन्दा बढी नै लागू भयो। यिनमा तपाईँले पछिल्लो समयमा अलिक बढी जोड दिनुभएको छ 12 बुँदे सम्झौता लागू भएन भनेर। मैले नारायणमान विजुक्तसँग हिजो कुराकानी गरेको थिएँ, तपाईँको जस्तै राय प्रकट गर्नुभयो। नागरिकताको त्यो तपाईँले जहाँ सिग्नेचर गराउन पठाइएको थियो त्यो विषयमा पनि मैले उहाँसँग कुरा गरेको थिएँ, उहाँले पनि तपाईँको जस्तै राय कुरा गर्नुभयो। साँच्चै 12 बुँदेमा चाहिँ कहाँनिर के धोका भएको हो? एउटा कुरा नारायणजीले पनि यथातथ्य बोल्नुभएको हो, मैले पनि त्यस कारण एउटै कुरा भयो। हाम्रो नजिक कुरा हुनुको कारण हामीले तथ्यअनुसारै बोल्यौँ। जस्तो भनौँ अब त्यो मैले तपाईँलाई भन्ने हो भने त्यहाँ 12 बुँदेमा हामीहरू संलग्न थिएनौँ। मलाई लाग्छ नारायणमानजी पनि जानुभएको थिएन त्यसमा। अब दिल्लीमा त्यस बेला दुईवटा काङ्ग्रेस, अब माओवादी, अब मधेस केन्द्रित दलहरूको उपस्थिति हो होइन। र त्यहाँनिर पनि जुन त्यसमा सहजीकरण भारतले गरेको हो, यो उहाँहरूले होइन भने पनि प्रणब मुखर्जीले नै स्वीकार गरिसकेको कुरा हो। र बाहिर जहाँ जे जति छलफल कुराकानी भए पनि अन्तिम फाइनल भएको चाहिँ दिल्लीमै हो होइन। तर बाबुरामले ठाडै अस्वीकार गरेको त मैले तपाईँसँग मैले बुझेँ। अब विभिन्न ठाउँमा पनि अन्तिममा सही गरेको त दिल्लीमै हो, कसले होइन भन्छ एक। अनि दोस्रो कुरो त्यस बेला पनि माओवादी दुनियाँको नजरमा, इन्टरपोलको नजरमा टेरोरिस्ट नै थियो। टेरोरिस्ट घोषित शक्तिलाई राजधानीको 5 तारेमा राखिदिने को? अनि उसको त्यसमा सौजन्य, उसको सहयोग छैन भन्ने कुरा उठ्छ। हामी सबै मूर्ख हौँ बाबुरामले भन्ने बित्तिकै पचक्कै मानिहाल्ने, त्यो हुँदै होइन। उनीहरूको पुराका पुरा उनीहरूको सहयोग बेगर त्यो काम भएकै होइन र उनीहरूकै भनौँ न एजेन्डा मुताबिक भएकोले र उनीहरूको उद्देश्य मुताबिक भारत पनि संलग्न छ कि 12 बुँदेमा जेल सम्झौता गर्यो। पछि त्योभन्दा बढी गरेको त हामीले देखेका छौँ। 12 बुँदेले पनि त्यहाँ निरङ्कुश तन्त्रको उन्मूलनको कुरा छ, तर पछि राजतन्त्रको उन्मूलन भएको देखेका छौँ। त्यहाँ राज्यको डेमोक्रेटिक अग्रगामी पुनर्संरचनाको कुरा छ, पछि संहिता लादिएको पनि देखेका छौँ। त्यहाँ धर्मनिरपेक्षताको कुरै छैन, पछि त्यो ल्याएको पनि हामीले देखेका छौँ होइन। सम्झौताका विपरीत कामहरू त भएका छन् नि त होइन। कसैले गरायो, किन गरायो र त्यस कुरालाई त्यो त्यसरी भएको कुरामा भारतीय पक्षका प्रतिनिधि जो 63 सालको वैशाख 10-11 गते पनि 8-10-11 गते पनि नेपालमै थिए, त्यसमा उनले पनि त्यस बेलाको भनौँ न सहमति विपरीत भएको कुरा कसरी भयो मलाई थाहा भएन भन्ने अनभिज्ञता कर्णसिंहले प्रकट गर्ने। तर त्यो बढी भएको कुरालाई सच्याउने कुरा हुँदाखेरि त्यो असम्भव हो भन्ने होइन। सच्याउने कुरा हुनसक्छ त राजा फर्कन सक्छन् त भनेर पत्रकारले सोद्धा नो नेभर भनेपछि त त्यो बेलाको त्यो सब गराउने इन्डियन शासक गुटको प्रतिनिधिको त्यो विचारले के बताउँछ भने इन्डिया शासक गुट लेख्ने एक थोक गराउने अर्को थोक उनीहरूकै विचार रहेछ भनेको देखिएको छ नि। त्यस कारण 12 बुँदेबाट भएका कयौँ परिवर्तनहरूको विषयमा यो शिरदेखि तीरसम्म विवाद उठिरहेको छ। त्यसो भए तपाईँ पनि कम्युनिस्ट पृष्ठभूमिबाटै राजनीति गर्दै यहाँसम्म आउनु भएको छ, कम्युनिस्ट
मार्क्सवाद लेनिनवाद नै तपाईँको पथप्रदर्शक सिद्धान्त हो। अहिलेसम्म पनि तपाईँ त्यसमा निरन्तर कटिबद्ध भएर लागिरहनु भएको छ। प्रचण्ड बाबुरामहरू पनि मार्क्सवाद लेनिनवाद माओवाद पनि थप्छन् अझ उनीहरू पनि कम्युनिस्टकै विचारधारा बोकेर यहाँसम्म आएको कुराहरू भनिरहेछन्। तपाईँले भनिदिनुहोस् त्यसो भए त्यति बेला राजा फाल्न माओवादी प्रयोग भए भन्ने त तपाईँले आशय व्यक्त गरिरहनु भएको छ नि। माओवादीहरूकै कारण 12 बुँदेमा नभएको राजतन्त्र उन्मूलन, निरङ्कुश राजतन्त्रको अन्त्य थियो, तर उनीहरूले राजतन्त्रकै उन्मूलन गर्दे भनेर तपाईँ भनिरहनु भएको छ। अब तिनै माओवादीका नेता प्रचण्ड चाहिँ अब आएर राजा ठिक, राजाहरूको शान बेग्लै थियो, मान बेग्लै थियो, राष्ट्रपतिको शान के छ र भनेर राजाको बयान गर्न लाग्दा अब हामीले प्रश्न हुनुपर्ने बेला कहाँ छ भने त्यति बेला माओवादीहरू राजा फाल्न प्रयोग भए। जुन कर्णेल बक्सीको अडियो भिडियो हामीले देखिरहेछौँ, प्रणब मुखर्जीको किताब हामीले पढिरहेछौँ, एसडी मुनिको किताब पढिरहेछौँ, भारतका विभिन्न थिङ्क ट्याङ्कको किताब पढिरहेछौँ। अहिले फेरि भारतमा त्यति बेलाको गान्धी सरकार त छैन, काङ्ग्रेस साहित्य सरकारमा छैन, मोदी सरकारमा छन् र उनीहरूको लाइन हिन्दू धर्म र राज संस्था हो भन्ने कुरा बुझिन्छ। फेरि उनीहरूले नै प्रचण्ड बाबुरामलाई प्रयोग गरेर नेपालमा राज संस्था स्थापित गर्न थाले भनेर प्रचण्डको त्यो अभिव्यक्ति र बाबुराम भट्टराईको अनिष्टसँगै केही समय अगाडि राजाको बयान गरेका कुराले मान्छेहरूले त्यो लक काट्न थाले। तपाईँ त अनुभवी राजनीतिज्ञ हो, यिनीहरूले नजिकबाट बुझ्नु भएको छ के हो खासमा? अहिले कुरा तपाईँ पनि कम्युनिस्ट माओवादी माधव हामीले देख्दा है तपाईँले भन्नुभयो। अब तपाईँ पनि मार्क्सवाद मान्ने, उनीहरू पनि मार्क्सवाद मान्ने, उस्तै त होला नि के हो भन्नुभयो। यो तपाईँलाई यसमै खुलासा गर्न चाहेको मेरो भनाइ केही होइन। उनीहरूले पनि त्यसो भने पनि उनीहरूले मार्क्सवादलाई नेपालमुखी ढङ्गले मार्क्सवादलाई नबुझ्ने, मार्क्सवादको प्रयोग गर्दा नेपालमुखी भन्नाले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता, यहाँभित्रका जनताको एकता, उनीहरूको भाइचारा, उनीहरूको भनौँ न सहकार्यलाई महत्त्व नदिने र यसलाई चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको रुचिअनुसार व्याख्या गर्ने, नजिकमा भारतको, अलि टाढा युरोपको रुचिअनुसार व्याख्या गर्ने उनीहरूको मार्क्सवाद हो होइन। त्यही कारण म उनीहरूको मार्क्सवादलाई विदेशमुखी मार्क्सवाद भन्छु। मार्क्सवाद त एउटा सिद्धान्त हो। अब जस्तो पानीलाई जुन भाँडामा राख्यो त्यही आकारले जस्तै अब नेपालमा मार्क्सवाद नेपालको स्वार्थ अनुसार, नेपालको वास्तविकता अनुसार, विशिष्टता अनुसार त्यसले यहाँ आकार ग्रहण गर्नुपर्छ। उनीहरू चाहिँ त्यस कारण मार्क्सवादलाई विदेशी अनुकूलताको व्याख्या गर्ने, विदेशमुखी व्याख्या गर्नेहरू परे। म मार्क्सवादलाई नेपालमुखी ढङ्गले व्याख्या गर्ने परे। भिन्नता यो हो, म नेपालमुखी मार्क्सवादी हो, उनीहरू विदेशमुखी मार्क्सवादीहरू हुन् होइन। एउटै उदाहरण काफी छ होइन। जस्तो भनौँ माओसुदुङ पनि चीनमुखी मार्क्सवादी हुनुहुन्थ्यो र उहाँले भनौँ न 1927देखि लिएर 1937सम्म त्यस बेलाको संयुक्त मोर्चालाई विश्वासघात गरेर जाने कुमिन्ताङ र त्यसको नेता चेङ्काइसेकको विरुद्धमा लड्नु परेको थियो। तर 37 सालमा 1937को सेप्टेम्बरमा जब जापानले चीनमाथि चाहिँ व्यापक हमला गरिसकेपछि संयुक्त मोर्चा बनाउनुपर्छ भनेर माओसुदुङ त्यस बेला लगभग 5-6 लाखभन्दा बढी लालसेनाको हत्याको जिम्मेवार, त्यसै नै लाखौँको सङ्ख्यामा सिभिलियन चिनियाहरूको हत्याको जिम्मेदार च्याङ्काइसेक र उनको कुमिन्ताङ पार्टीसँग सहकार्य गर्न जानुभयो। किन भन्दा चीनलाई जापानले निल्दैछ, त्यसलाई जोगाउने हो भने हामी त लड्छौँ नै, तर हामी मात्रै काफी छैनौँ, हामीले यो शक्तिलाई पनि मिलाउनुपर्छ भनेर बडो दुःख कष्ट गरेर र कुमिन्ताङकै सैनिक जर्नलहरूले च्याङ्काइसेकलाई सियानमा कब्जा गरेर उनलाई यो संयुक्त मोर्चामा आउन बाध्य पारे र त्यस बेलामा कम्युनिस्ट पार्टीले त्यो जर्नलहरूले कब्जा गरेका च्याङ्काइसेकको जीवन रक्षाको निम्ति काम गर्नुभयो। कम्युनिस्ट पार्टीले त्यहाँ च्याङ्काइसेकलाई सिधाइदिनुपर्छ भन्ने कम्युनिस्ट माओसुदुङ चावेलनाईहरूको विचार हुन्थ्यो भने उनीहरूलाई तुरन्तै सिधाइदिन्थे उनको सेनाले। तर त्यस्तो गर्नु घातक हुन्छ, राष्ट्रको निम्ति यो घातक हो होइन। अब यो शक्ति नै पनि हामीसँग मिलेर, कम्युनिस्टसँग मिलेर जापानलाई लखेट्नुपर्छ भन्ने कुरामा अडिगिरहनु भएकोले उनीहरू संयुक्त मोर्चामा आए। भनेपछि त राष्ट्रको निम्ति हिजो घर झगडा हुँदा होइन, अब कयौँ अन्याय अत्याचार गर्नेहरू पनि राष्ट्र घरमै डढेलो लाग्दा, आगलागी हुँदा घर जोगाउनको लागि तँसँग पनि मिल्नुपर्छ भन्ने माओसुदुङको विचार हो र मेरो पनि त्यही विचार हो। तर प्रचण्डहरूको त उल्टो भयो नि त।
प्रचण्डहरूले बाबुरामहरूले के गरे, भारतको सरकार ब्रिटिस इस्ट इन्डिया कम्पनीको बेलादेखि नै नेपालको स्वतन्त्रता सार्वभौमिकताको विपक्षमा रहेको। 1947मा ब्रिटिसहरूले भारत छोडेर गएपछि पनि भारतीय शासकहरूले नेपाललाई चाहिँ नियन्त्रणमा ल्याउने कयौँ काम गरे। विधानसभा मार्फत राजतन्त्र हटाएर नेपाललाई सिक्किम जस्तो बनाउने पनि कोसिस नगरेका होइनन्। इन्दिरा गान्धीको टाइममा तराईलाई छुट्याएर अनि नेपाललाई चोक्टा गर्ने अभियान पनि सुरु नगरेका होइनन्। अहिले पनि भारतको पक्षले नेपाललाई नागरिकता भारतीयहरूलाई नेपाली नागरिक बनाएर फिजीकरण गर्ने र नेपाललाई डर धाक दबाब धम्की दिएर सिक्किम जस्तो राज्य बनाउने र धेरै योजना मिलाएर अनुकूल स्थितिमा भुटान जस्तो बनाउने र सिक्किम जस्तो विलय गर्ने पनि यो डिजाइन पनि छोडेका छैन। र यस्तो गर्ने भारतसँग मिलेर माओवादीले अब शासन गर्ने राजाका कयौँ नीति गलत थिए, निरङ्कुश थिए, जनता पनि शासनकालमा शोषण उत्पीडनमा भयो होलान्, मृत्युमा मरे पनि होलान्, त्यो बेग्लै कुरा हो। तर सवाल जब राज्य विप्लवको कुरा उठ्छ, भारत जस्तो उपनिवेशवादी विस्तारवादी मुलुकको साथ लिएर नेपाल जस्तो गरिब पछौटे मुलुकको सत्तालाई उल्टाउने काम गर्नु आफैमा यो राष्ट्रद्रोही काम हो। यो मार्क्सवादी कुरा होइन, यो अमार्क्सवादी कुरा हो कि यो मार्क्सवादी कुरा हुँदै सक्दैन। त्यसकारण उनीहरूको मार्क्सवाद विदेशीमुखी, उनीहरूले जुन ढङ्गले मार्क्सवादको व्याख्या गर्छन् त्यो विदेशमुखी ढङ्गले गर्छन् होइन। त्यो विदेशलाई रुचिकर हुने मार्क्सवाद हो। त म त्यो मार्क्सवादको त्यस्तो ढङ्गको मार्क्सवादको व्याख्या गलत हो, यो मार्क्सवादको अपव्याख्या हो र यसलाई नेपालमुखी ढङ्गले गर्ने हो भने भारतको त्यस्तो सहयोग लिएर यहाँ राजा फाल्ने काम, यहाँ नचाहिँदो काम गर्नु नै अमार्क्सवादी कुरा हो। त्यही कारण म उनीहरूको मार्क्सवादको बुझाइ र मार्क्सवादको प्रयोग गराइसँग नै म असहमत छु। त्यसकारण हुन त दुइटैलाई मलाई पनि कम्युनिस्ट उनलाई पनि कम्युनिस्ट भने पनि यो नाम मिले पनि होइन, दुराचारी र सदाचारी जतिको भिन्नता छ हाम्रो बिचमा। तर गोत्र त एउटै होला नि, त्यसभित्र पनि त दुराचारी र सदाचारी आउन सक्छन् नि त, त्यो कुनै फरक पर्दैन। गोत्र एउटै परिवारमा पनि त्यस्तो हुन्छ, एउटै नामका पनि त्यस्तो हुन्छन् होइन। कोही धनपति उनीहरू अलिक बढी क्रान्तिकारी भए भनेर तपाईँहरूलाई चाहिँ अलिकति होइन, त्यस्तो होइन, त्यस्तो होइन, अलिक क्रान्तिकारी होइन। उनीहरूले भारत जस्तो उत्पीडक मुलुकको साथ लिएर नेपाल जस्तो उत्पीडित मुलुकमा कथित क्रान्तिको नाटक रचेर यो नेपालकै स्वतन्त्रता सार्वभौमिकता अखण्डतालाई नै खतरामा पारिरहेका छन्। त्यसकारण विरोध हो, अरू कुरामा त विरोध होइन। तर तपाईँले यसरी भनिरहँदाखेरि बाबुराम भट्टराईले ठाडै अस्वीकार के गर्छन् भने के थाहा छ सिपी मैनाली र नारायणमान बिजुक्सेहरूलाई जीवित प्रचण्ड र म त्यति बेलाको नेतृत्व गर्ने नेता चाहिँ जीवित छौँ, हामीलाई आएर सोध, जहिले भारत भनेको छ, जहिले भारत भनेको छ, किन उनीहरूले चाहिँ यो थाहा नपाएर बोल्नुपर्ने? हामीलाई सोधे पो थाहा हुन्छ, जो सम्बन्धित पक्ष हामी हौ, बाहिर बसेर कुरा गरेर हुन्छ भनेर प्रश्न। उनीहरू त भारतका दलालै भए र भारतका इच्छा नै उनीहरूका इच्छा भए अनि उनीहरू कसरी भारतको हस्तक्षेप देख्छन् भन। एउटा बदमासको मतियारले त्यो बदमासलाई त साधु नै देख्छ, किन उसको मतियार हो। तर यिनीहरू त नेपालको इतिहासलाई थाहा छ कि ब्रिटिस इन्डियाले कसरी नेपालको एकीकरणको अवरोधमा सिन्धुलीगढीदेखि लडाइँ सुरु गर्यो, कसरी पछि नेपालको एकीकरणलाई खुम्च्याउनको निम्ति 1815-16मा नेपालको 11 ठाउँबाट हमला गरे, कसरी पश्चिममा हामी केही हारेका थियौँ तर पूर्वमा हारेका थिएनौँ, तर उनीहरूले सुगुली सन्धिबाट पूर्व पनि अब टिस्टासम्मबाट मेचीसम्म कब्जा गरे, अब पश्चिममा काली नदीको सिमाना बनाए, हाम्रो तराई त एकचोटि पुरै लिएका थिए, पछि फिर्ता गर्न बाध्य भए। भनेपछि त यस्तो काम गर्ने शक्ति 47 पछि पनि उनीहरूले यो नीति छोडेका छैनन्। अनि त्यस्तो शक्तिलाई मित्र देख्ने र नेपाल राज्यको स्वतन्त्रता सार्वभौमिकता अखण्डतालाई हरण गर्ने त्यो उनीहरूको एमालेको कामहरूले गर्दा नि इन्डियाले लिम्पियाधुरा लिपुले कालापानीको 400 वर्ग किलोमिटर कब्जा गरेको छ अहिले। तर त्यो फिर्ता ल्याउने पनि यिनीहरू नै हुन् नि, फेरि नक्सा सार्वजनिक गर्ने यिनीहरू नै हुन्। त्यो के नक्सा राखेर मात्रै हुने भए त धेरै कुरा भइसक्थ्यो होइन। तर जुन कब्जाको ठाउँमा इन्डिया पुग्ने इन्डियाले दुस्साहस गर्यो त्यो गर्न त महाकाली सन्धि जस्तो सन्धिको भूमिका छ होइन। त्यहाँ त बाबुराम प्रचण्ड जोडिएन छैनन्, उनीहरू छैनन्, तर उनीहरूले विरोध गरेर पनि त गएका छैनन् नि त्यसको होइन। केपी ओलीहरू माधव नेपालले त्यो काम गरेका हुन्। अहिले केपी ओलीले
माधव नेपालले केपी ओलीलाई विदेशीको दलाल भन्ने, उसले उसलाई दलाल भन्ने, यो एकअर्काको गाँड कोराकोर गर्ने कुरा मात्रै हो। अब अहिले धेरै दलाली केपीले गर्दैछन्, यो कुरो पनि उत्तिकै साँचो हो। अब पहिले दलाली गर्ने कुरामा होइन माधव प्रचण्डहरूले महाकालीको सन्धिमा भारतको दलाली नगरेको होइन, होइन राष्ट्रघाती काम त्यसबाट नगरेको होइन। त्यही मैले भन्न खोजेको भने कम्युनिस्ट भए पनि मार्क्सवाद अपनाउनु भने पनि उनीहरू विदेशमुखी मार्क्सवादी, विदेशमुखी ताबेदारवादी मार्क्सवादी भए। अब शत्रु शक्तिको अगाडि झुक्ने मार्क्सवादीहरू भए होइन। हामी चाहिँ मार्क्सवाद पनि फरक फरक छ वास्तवमा, एउटै होइन मार्क्सवाद। एउटा कुरा के हो भने खुकुरी एउटै भए पनि होइन, खुकुरीले काट्नुपर्ने काठ बाँस पनि काट्ला, त्यस्तै भङ्ग्याको हातबाट मान्छे पनि काट्छ। त्यो हतियार हो, मार्क्सवाद त एउटा साधन हो होइन। त यसलाई कसरी बुझ्ने, कसरी प्रयोग गर्ने भन्ने कुरो साधकमा भर पर्छ। त उनीहरूले यसलाई चाहिँ जसरी एउटा बौलाले खुकुरी पायो भने मान्छे छप्क्याउन लागे जस्तै उनीहरूले त्यो खुकुरी पाएर नेपाललाई नै छप्क्याउने काम गरे। मार्क्सवादको दुरुपयोग गरे, दुरुपयोग हो, त्यो अपव्याख्या गरे। थोरै एउटा कुसीले गरे। उत्पीडक मुलुकको सहयोगमा उत्पीडित मुलुकमा कथित क्रान्तिको नाटक गर्नु नै यो अनुचित कुरा हो, अमार्क्सवादी कुरा हो। तर तपाईँमाथि पनि एउटा मान्छेहरूको आरोप के छ भने राष्ट्रवादी नेता हो सीपी मैनाली हो, ठिक छ, उहाँ राष्ट्रवादको कुरा गर्नुहुन्छ, उहाँ उत्पीडित हुनुहुन्छ, उत्पीडक मुलुकको उहाँ समर्थन गर्नुहुन्न, उत्पीडक मुलुकको समर्थन ल्याएर उहाँले केही पनि नगरेको कारणले नेकपा मालेले त्यति बेला महासचिव हुँदै तपाईँलाई बर्खास्त गरेका कुराहरूको पनि बयान हुन्छ। तर तपाईँमाथि एउटा कुराको के आरोप लाग्छ मान्छेहरूको भने यस्तो राष्ट्रवादी मान्छेले ती विदेशी नेता मार्क्स लेनिन भनेर किन बस्नु भएको होला? पृथ्वीपथ भन्दै पनि हुन्थ्यो, पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई एउटा पथ प्रदर्शक सिद्धान्तको रूपमा बोकेर हिँडे पनि हुन्थ्यो। मार्क्सवाद नै किन जरुरी पर्यो होला उहाँलाई पनि प्रश्न सोधिदिनु त भन्छन् कि। एउटा तपाईँलाई जसले सन्देश पठायो उहाँहरूलाई नै मैले जवाब दिने हो, म भन्दैछु होइन। यो मार्क्सवाद भनेको एउटा विश्व दृष्टिकोण हो, एउटा यो वर्गीय दृष्टिकोण हो, यो सबैको साझा पनि होइन। यो शोषित पीडित वर्ग र शोषित पीडित राष्ट्रहरूको पक्षमा बोल्ने सिद्धान्त हो, पक्षमा सोच्न सिकाउने दृष्टिकोण हो। त्यसकारण यो दृष्टिकोण बनाउनको लागि म मार्क्सवादलाई मान्छु। किन दृष्टिकोण, ज्ञान विज्ञान यी एउटा मुलुकमा कैद हुँदैनन्, यी सार्वविक हुन्, युनिभर्सल हुन्। अब त्यो दृष्टिकोण विश्वभरिका मान्छेहरूको दृष्टिकोण, कुनै पनि मान्छेले मार्क्सवादी दृष्टिकोण शोषित पीडित जनताको पक्ष पोषण गर्ने, जुन अमेरिकनले पनि, चाइनिजले पनि, नेपालीले पनि, भारतीयले पनि, सबैले पनि उत्पीडित वर्ग र उत्पीडित जनता र उत्पीडित राष्ट्रको पक्ष लिनेहरूले जोसुकै भए पनि मार्क्सवादलाई आफ्नो दृष्टिकोणको रूपमा लिन्छ। अनि एउटा यो दृष्टिकोण कुरा हो यो। त्यसरी वेद पनि ज्ञान विज्ञानको भण्डार हो भने वेदलाई पश्चिमकाहरूले पनि पढ्दैछन्। हिजो थाहा थिएन, अहिले थाहा पाएपछि उनीहरूले वेदमा रहेका, वेदले जुन ज्ञान विज्ञानको कुरा गरेको छ त्यसलाई बुझेर त्यसको सदुपयोग गर्नको लागि पढिरहेका छन् उनीहरूले। जतिसुकै उनीहरूले पश्चिमा संस्कृतिको ढोल पिटे पनि पूर्वीय दर्शन, पूर्वीय ज्ञान शास्त्र होइन, ज्ञान भण्डारलाई उनीहरूले दोहन गरिरहेका छन् होइन। यो गर्न सक्छन् उनीहरूले, गर्न उनीहरूको पनि हक छ, यो मानव जातिको सम्पत्ति हो। त्यस्तै मार्क्सले दुनियाँमा पहिलोचोटि व्यवस्थित ढङ्गले उत्पादनका साधनहरूको स्वामित्वबाट हारेका, स्वामित्व नभएका, सर्वहारा भनेको उत्पादनका साधनबाट को स्वामित्वबाट हारेका अथवा वञ्चित भएका समुदायको हित कसरी हुनसक्छ, त्यो वर्गको हित कसरी हुनसक्छ, त्यस्तै बलिया बाङ्गा साम्राज्यवादी मुलुकहरूको उत्पन्नको शिकार भएका मुलुकहरूको हित कसरी हुनसक्छ भन्ने विषयमा मार्क्सवादमा दृष्टिकोण मात्रै होइन सिद्धान्तहरू पनि छन्। मैले यो कुरा गरेँ, एउटा शोषित पीडित जनता र राष्ट्रको भलाइ गर्ने दृष्टिकोण र मान्यताको विकासको निम्ति मैले मार्क्सवादको सहारा लिएको हुँ। यो
यो एउटा मुलुकको होइन विश्वभरिकै कुरा यो मैले माने। वेद यसरी हाम्रो मात्रै होइन विश्वभरिकै मैले माने। जनताको छ। तर यस्तै कुरा तपाईँहरूकै सहकर्मी हुनुहुन्छ, तपाईँकै जिल्लाको जिल्लावासी हुनुहुन्छ, अहिले डाक्टर हुनुहुन्छ, तपाईँहरूसँगै एकै ठाउँमा हुर्केको राजनीति गरेको मान्छे डाक्टर रामप्रसाद उप्रेती तपाईँ नजिकबाट चिन्नुहुन्छ। उहाँले त तपाईँभन्दा पनि अझै रेडिकल भएर भन्नुभएको थियो कि मैले मेरो हजुरबुवाभन्दा अगाडि मार्क्सको फोटो देखेँ, मार्क्स चिने, मेरो आफन्तहरूभन्दा अगाडि 7 वर्षको मेरो मार्क्स चिन्ने मात्रै होइन, मार्क्सको समाधि स्थलमा पनि पुगेँ म। तर आज मलाई ग्लानी छ। यदि मार्क्स जीवित हुनुहुन्थ्यो भने आज मार्क्सले गीता पढ्नुहुन्थ्यो होला। मैले गीता पढ्नुपर्ने मान्छे, मलाई ग्लानी छ भनेर उहाँ त्यो दलदलबाट निस्किसक्नुभयो। तपाईँहरूले अझै मार्क्सवादकै कुरा गरिरहनु भएको छ। तपाईँकै सहकर्मी आज त्यो भनेर हजारौँ मान्छेको मन जितिरहनु भएको छ नेपालमा। भनेपछि त्यो अझै पनि मार्क्सवाद एउटा भन्ने अवस्था छ। रामप्रसाद उप्रेती अब उनले अब हतियार पाए, जथाभावी लछारो हान्दै हिँडे, अनि काट्नु पऱ्यो भने काटिए, नकाट्नु नकाटिए। अहिले आएर उनले पश्चाताप गर्छन्, यो उनको बिजनेस भयो। उनले जानेनन्, उनलाई कसले चाहिँ मार्क्सवादलाई एउटा दृष्टिकोणको सूचकमा आधार हो, एउटा शोषित पीडित वर्ग र राष्ट्र र समुदायको हित गर्ने सिद्धान्तको स्रोत हो भन्ने कुरालाई बढाइ चढाइ गरेर त्यही नै सबै कुराको भने त्यही नै त्यसले हरेक मुलुकमा आफ्नो त्यो मुलुक अनुसारका मान्यताहरूको विकास गर्नुपर्छ भन्ने कुरालाई नबुझिकन त्यसका बोक्रा कुरा लिँदै जथाभावी गर्नुभयो। यो उहाँको कुरा हो। उहाँले जस्तो भनौँ न एउटा केही चिज पाउनु, 10 रुपियाँ पाउनुभयो, 10 रुपियाँ गोजीमा पर्ने बित्तिकै मैले जेट विमान किन्छु, म रकेट किनेर चन्द्रमा जान्छु भने सोच्यो भने त्यो 10 रुपियाँको के हो, त्यसको के दोष छ? त्यो दोष त त्यो सोच्ने मान्छेको हो। त्यस कारण रामप्रसादजीको बारेमा त्यही हो। उहाँले पहिले मार्क्सवादलाई जे बुझ्नुभयो भएको भन्दा बढी बुझ्नुभयो, जे गर्नुभयो गर्नुपर्ने भन्दा बढी गर्नुभयो। त्यसको निम्ति उहाँलाई सिकाउनेहरू उहाँका सङ्गति पनि त्यस्तै थिए होलान्, तिनीहरूको पनि दोष होला, रामप्रसादको पनि दोष हो। अहिले आएर उनीहरूले किन यस्तो भएछ भन्ने कुराको सठिक मीमांसा नगरिकन, विश्लेषण नगरिकन अब पुरै शास्त्रकैलाई नेगेट गर्ने, त्यो उनले जे हतियार बोके त्यसलाई नै तिरस्कार गर्ने ठाउँ पुग्यो। उहाँको यो समस्याको कुरा, यो मेरो समस्या होइन। यो त्यसो भए तर उहाँले एउटा कुरा प्रश्न भन्नुभएको छ। ल ठिक छ, अहिले तपाईँले त्यसको आफ्नो तरिकाले व्याख्या गर्नु होला। मार्क्सवादले अघि तपाईँले भनेका कुराहरू पुरा गर्छ, त्यो दृष्टिकोण हो, म मान्छु। तर मार्क्सवादले त्यो भन्छ कि भन्दैन मलाई भनिदिनु होला तपाईँले। हुन त तपाईँ त्यो हुनुहुन्न। मार्क्सवादको नाम जपियो, त्यही मार्क्सवादले भजाएर नेकपा एमाले को के बनाउनु भयो, जम्मै बनाउनु भयो। अनि हिजो कुन हैसियतमा आउनुभयो 46 सालभन्दा अगाडि मार्क्सवाद जप्नेहरू? चप्पल पड्काउँदै चुनाव जितेर पनि आउनुभयो नि। अनि आजको हैसियत हेर्नुहोस् है, हिजो कुन ठाउँबाट पृष्ठभूमिबाट आएका मान्छेहरू, सीमित मुठ्ठीभरका मान्छेले मात्रै प्रगति गरे यो मार्क्सवाद भन्नेको नाउँमा। अनि आज उहाँहरूको श्री सम्पत्ति हेर्नुहोस्, आज उहाँहरूको बिजनेस हेर्नुहोस्। रामप्रसाद खनालले त तोकेरै भन्नुभयो, झलनाथ खनालको डल्लुको घर देखिसकेपछि मलाई चाहिँ थुक्क गर्न मन लाग्यो आफैलाई भनेर भन्नुभयो। झलनाथ त उदाहरण मात्रै, उहाँले केपी ओली भनौँ, माधव नेपाल भनौँ, तपाईँहरू पनि को हुनुहुन्छ ती सबै भनौँ। मार्क्सवादले मुठ्ठीभर मान्छेको जीवन परिवर्तन गर्ने भन्छ कि मार्क्सवादले शोषित पीडित सर्वहारा वर्गको जीवनशैली परिवर्तन गर्ने भन्छ? उहाँले त बहुत गम्भीर प्रश्न उठाउनु भएको छ नि। यो त पछिल्लो कुरा, तपाईँले भनेको पछिल्लो प्रश्न चाहिँ हो। मार्क्सवादले शोषित पीडित जनतालाई को उत्थानको निम्ति राजनीतिक हिसाबबाट, आर्थिक हिसाबबाट, सामाजिक हिसाबबाट ती शोषित पीडित जनताको भलो गर्ने राजनीतिक व्यवस्था, समाज व्यवस्था ल्याउनुपर्छ भन्छ। त्यसले मुठीभरका मान्छेहरूलाई सम्पत्तिको मालिक बनाउने र अरूलाई दरिद्रतामा कन्याउने कुरा गर्दैन। र जुन ढङ्गको तपाईँले अथवा रामप्रसादले अरूहरूले पनि भनिरहेका छन् कि कम्युनिस्ट नेताहरूले आफूलाई आफ्नो चाहिँ बनाए, जनतालाई चाहिँ झन गरिब बनाए भन्ने जुन आरोप लगाएका छन्, यो साँचो हो। यो मार्क्सवादको दुरुपयोग हो, सदुपयोग होइन। यो मार्क्सवादलाई गलत ढङ्गले बुझेर यसलाई व्यक्तिवादी ढङ्गले मार्क्सवादलाई प्रयोग गरेका हुन्, होइन? त यो वास्तवमा मार्क्सवादको त्यो सही आदर्श र लक्ष्य त होइन, होइन? अहिले मार्क्सवादको नाउँमा, राजनीतिको नाउँमा व्यक्तिगत, गुटगत, पार्टीगत स्वार्थ पुरा गर्ने जुन काम भइरहेको छ यो निन्दनीय छ, होइन? यो मार्क्सवादले यसो गर भनेर पटक्कै भनेको होइन। म एकैचोटि एउटा प्रश्न जोडिहालेँ। जसले मार्क्सवादसँग, कम्युनिस्ट पार्टीसँग जोडेर यी काम
यो आफूले गरेको कामलाई जायज भन्छन्, उनीहरू गलत छन्। उनीहरूले यी व्यक्तिगत लाभका काम जनताको मूल्यमा जुन गरे त्यसलाई यो मार्क्सवादी हो भन्छन् भने यो झुटो कुरा हो। यो मैले किन जोड्न खोजेँ भने नि, जस्तो म 46 सालभन्दा अगाडि जाँदैन, 46 सालको परिवर्तनपछि जसरी एउटा चप्पलमा अर्को कपडाले बाँधेर चप्पल लाएका मान्छेहरू, पटपट खुट्टा फुटेका मान्छेहरूले भोट हालेर पठाउँदाखेरि ती प्रतिनिधिहरू पनि त्यस्तै थिए ठ्याक्कै। तर ती भोट हालेर पठाउनेहरू आज 32 वर्ष भयो, उनीहरू उस्तै छन्, कपडाले चप्पल बाँधेर पटपट फुटेका खुट्टामा हिँड्दैछन्, भोट हालेर पठाउँदैछन्। हरेक आवधिक निर्वाचनमा बालिग मत अधिकारको प्रयोग गरेर उनीहरूको जीवनशैली उस्तै छ। तर उनीहरूले पठाएका मुठ्ठीभरका शासकहरूको जीवनशैली आकाश जमिनको फरक भइसक्यो। आज उनीहरू त्यो चप्पलले बाँधेको कपडालाई पनि कल्पना पनि गर्दैनन्। उनका छोराछोरी युरोप अमेरिकामा पढ्ने भए ती गरिबका छोराछोरी आज पनि त्यही झुप्रोमा पढ्दैछन्, त्यही पढ्ने पनि अवस्था छैन भनेपछि मार्क्सवादले त आकाश जमिनको फरक पो गराउँदो रहेछ जनता र नेतामा भन्ने देखियो नि। यो कुरा त मान्नुहुन्छ नि? यस्तो होइन, मार्क्सवादले गरेको काम होइन। तपाईँले होइन आफूले पढेको विद्या, तपाईँले आफूले पढेको सिप चाहिँ चोरी गर्न डकैती गर्न प्रयोग गर्नुहुन्छ भने त्यो विद्यामा दोष जान्छ कि तपाईँमा दोष जान्छ? त्यो यो तपाईँको दोष हो कि तपाईँ कुनै विद्या सिक्नुहुन्छ, ज्ञान सिक्नुहुन्छ, त्यसलाई तपाईँ डकैती गर्न, घर फोड्न, चाबी फोड्न, अर्काको सेफ लुट्न लाग्नुहुन्छ भने यो त तपाईँको दोष हो। त्यही कारण त्यो तपाईँले जुन चाबी बनाउने अथवा यो गर्ने जे ज्ञान जो प्रविधि सिक्नु हो त्यो प्रविधिको त दोष होइन, तपाईँको दोष हो। त्यस कारण यो तपाईँले जे भन्नु हो त्यो मार्क्सवादी नै होइन, मार्क्सवादीले त सिकाएकै होइन, मार्क्सवादबाट तिनीहरू भड्केका हुन्। तर नाम जपिराख्छन् नि अझै पनि गायत्री मन्त्र जस्तो। त्यही कारण जनतालाई भुल्याउने, जनतालाई भुल्याएर मार्क्सवाद कम्युनिस्ट पार्टीको नाम बिक्री गरेर जनतालाई लुट्ने, आफू आफ्नो वरिपरिको आफ्नो गुट आफ्नो पार्टीलाई चाहिँ का मान्छेहरूलाई चाहिँ झकिझकाउ बनाउने त्यो उनीहरूको यो जुन अभिष्ट छ यो मार्क्सवादको सोचको विपरीत अभिष्ट हो। तपाईँले भण्डाफोर गर्नु पर्दैन। अब वास्तविक मार्क्सवादी त्यसै कारण त हामीहरू उनीहरूसँग छैनौँ। उनीहरूले अब जस्तो भनौँ न, मैले भन्दैछु कि 2039 सालको 49 सालको देखि मदन भण्डारीले क्रान्तिको मार्क्सवादले नेपालको अहिलेको स्थितिको क्रान्तिको सिद्धान्त नयाँ जनवाद हो र यो क्रान्तिको अहिलेको अवस्थाको अधिकतम कार्यक्रम, अहिलेको अवस्थाको अधिकतम कार्यक्रम चाहिँ जनताको गणतन्त्र नयाँ जनवाद हो भनेको थियो। त्यसको सट्टामा उनले अब अहिले त्यो सिद्धान्तलाई हटाएर उनले जनताको बहुदलीय जनवादको नाउँमा बहुदलीय प्रतिस्पर्धा मार्फत नै जुन सोसाइटी समाज आउँछ त्यही जनताको जनवाद हो, त्यसले नै समाजवादमा पुर्याउँछ, साम्यवादमा पुर्याउँछ भन्ने गलत सिद्धान्त ल्याए। त्यहाँदेखि यो भन्नु त्यो ठुलो एमालेभित्र मार्क्सवादको कुरा अपनाउने र लागू गर्ने सन्दर्भमा आएको ठुलो भिन्नता मोड 2049 सालको 5औं राष्ट्रिय महाधिवेशन हो एमाले हो। ठ्याक्कै तपाईँले ठ्याक्क कुरा यहाँ ल्याइदिनु भयो। यो संयोग पनि पर्यो, त्यो तपाईँको कुरो ठ्याक्कै मदन भण्डारीको ठाउँमा आएर जोडियो। मदन भण्डारीको आज जन्मदिन रहेछ। आज 71औं जन्मदिन मनाउँथे मदन भण्डारी यदि जीवित भइदिएको भए। मदन भण्डारी 41 वर्षको उमेरमा आजभन्दा 30 वर्ष अगाडि मारियो, रहस्यमय दुर्घटना भयो। तपाईँले ठ्याक्कै त्यही कुरा ल्याउनु भयो। आज सामाजिक सञ्जाल हेर्नुहोस्, आजका सञ्चार माध्यमहरूमा नेकपा एमालेमा विश्वास राख्ने मान्छेहरूले गरेका कुराकानी हेर्दाखेरि कार्ल मार्क्स अझै पनि नेपालमा जीवित छन् भनेर जति बेला लेखिएको थियो त्यो समाचार सबैभन्दा बढी सेयर गरेका छन्। मदन भण्डारीकै कारण आज देशमा यो अवस्था भयो। यदि जीवित मदन भण्डारी रहन्थे भने आज देशले यो दुःख भोग्न पर्ने थिएन, नेपाली कम्युनिस्ट आन्दोलनमा यो विचलन आउने थिएन। जसरी जनताको बहुदलीय जनवाद प्रतिपादन गरे मदन भण्डारीले, आज देश कायापलट भइसकेको हुन्थ्यो, सुख र समृद्धको बाटोमा हिँडिसकेको हुन्थ्यो। मदन भण्डारीको अभावकै कारण आज यो अवस्था सिर्जना भएको भनेर भनिरहेका छन्। यसमा तपाईँको मत के छ? यो अब के भने अन्धभक्तहरूको स्थिति गान बाहेक केही पनि होइन। मदन भण्डारीले चाहिँ सिद्धान्त छोडेर जानुभयो, त्यो सिद्धान्तलाई त यस्तो चर्तिकालक देखायो। खुदै मदन भण्डारी भएको भए दुईवटा कुरा हुन्थ्यो, कि त उनले गलत हो भनेर उनी धार्मिक मान्छे हुन्थे भने उनले यसलाई चेन्ज गर्थे, यसलाई बदल्थे,
कि त होइन भने योभन्दा पनि वितन्डरा हुन्थ्यो। यो कुरा बुझ्नुहोस्। त्यस कारण यो जस्तो अहिले जे गर्दैछन् यो सबै गर्ने को हुन्? यो जबजका चेला मदन भण्डारीकै चेला नै हुन्। जस्तो अहिले चेलामा को चाहिँ आधिकारिक चेला हो भनेर झगडा छ। केपी ओलीले म हुँ भन्छन्, माधव नेपालले म हुँ भन्छन्, वामदेवले म हुँ भन्छन् होइन। तर अहिले जे जति भइरहेको छ तिनै चेला म हुँ भन्नेहरूबाट नै सब भइरहेका छन् होइन। अहिले जति कम्युनिस्ट पार्टीमा जुन झै झगडा भयो, टुटफुट भयो, वितन्डता भयो, अब किनबेच भयो, भ्रष्टाचार भयो, अब भनौँ न आचारविहीनता भयो, सिद्धान्तविहीनता जुन आइरहेको आखिर तिनीहरूले नै चेला चपेटाले गरेर जबजको कारण हो। त्यो गराउने उनीहरूको मान्यता भनेको त्यही जबज हो। त्यो किन हो भने मैले यतिकै भनेको होइन। जस्तो जबजले के भन्छ भने चुनावबाट नै जनवाद आउँछ, चुनावबाट नै समाजवाद आउँछ, चुनावबाट नै साम्यवाद आउँछ भनेपछि चुनाव नै सबभन्दा ठुलो कुरा हो विश्व बदल्ने भन्ने त्यो जबजपन्थीहरूको कुरामा छ। अब चुनावको निम्ति खर्चपात चाहियो। त्यही कारण खर्चपातको निम्ति अब कहाँबाट ल्याउने? आफू कमाइ गरेर कसैले एक पैसा दिएको त होइन। त यो कमिसन बटुल्ने, अब भनौँ न कुत असुल गर्ने, अब कति काम गर्न लिएर त्यसबाट कुत असुल गर्ने, अब अनियमितता गर्ने, भ्रष्टाचार गर्ने, सारा कुरा चाहिँ त्यही जबजले सिकाएको हो। किनभने जबजले सिकाएको चुनाव नै सबै थोक हो। चुनाव सबै थोक भएपछि चुनावमा जित्नको निम्ति चाहिने पैसा हो, बल हो, गुन्डागर्दी होस्, शक्ति हो। अब त्यसमध्येको एउटा महत्त्वपूर्ण शक्ति पैसा हो। त्यही कारण पैसा बटुल्ने कुरा त्यसैले नै सिकाएको हो। त्यही कारण मैले चाहिँ यो जबज बोकेकै त्यसलाई मान्नेहरूलाई अनुचित आरोप लगायो भन्न सक्लान् तर त्यो त्यसरी भएकोले अब यो जबजलाई यसरी मार्गदर्शक सिद्धान्त मान्नेहरू चाहे जतिसुकै ठुलो नेता होस् अथवा सानो कार्यकर्ता होस्, त्यसले जुन भनौँ न समाज र शासन चलाउने ठाउँमा पुगेको छ भने उसले कमिसन नबटुलेको ठाउँ छैन। 10 रुपियाँदेखि लिएर 10 लाख 10 करोडसम्म उसले असुलेको छ। त यो जसरी नेपाली काङ्ग्रेसले होइन चुनावलाई नै सबै थोक ठानेर पैसा असुल थियो, त्यसरी नै पनि एमाले पनि चुनावलाई सबै थोक ठानेर पैसा असुलेको छ। र नेकपा एमालेलाई यस प्रकार यो कमिसन खोरहरूको पार्टी, भ्रष्टाचारीहरूको पार्टी होइन, यो चाहिँ गलत भनौँ न ठेकेदारहरू, गलत माफियाहरूको अनुग्रहमा बाँचेको पार्टी भनेर त्यसै भनेको होइन। किन त्यही मान्यताले गर्दा त्यहाँ पुऱ्याएको होइन। अब यस्तो भएकोले मैले पहिले पनि भनेको थिएँ, जस्तो अब जबजलाई बोकेपछि अब जबजलाई बोक्ने कम्युनिस्ट पार्टीका पक्षधर मान्छेहरू त बढे, त्यो कुरो म पनि स्वीकार गर्छु। कसरी गरे बढे भन्दा उनीहरूले आफ्नो पङ्क्तिभित्र चोर डाका लुटेरा हत्यारा डन माफिया सबैलाई घुसाए। अनि उनीहरूले यसमा आफ्नो एमालेमा यो जबजपन्थी पार्टीमा उनीहरूले शरण लिए। अब उनीहरूको पक्षधरहरूले पनि यसलाई मत दिए र बाहिरमा रहेका जो मान्छेहरू पुँजीवादी शोषकका प्रतिनिधि छन् उनीहरूले पनि यो कम्युनिस्ट भने पनि यसले जति अकम्युनिस्ट व्यवहार गर्छ त्यति नै सक्कली कम्युनिस्टहरू पछि पारिन्छ भनेर उनीहरूले पनि त्यसलाई यो प्रवृत्तिलाई भनौँ न प्रोत्साहन गरे। त्यसकारण आफूभित्र गलत तत्त्व घुसाएर र गलत तत्त्वको सहयोग लिएर उनीहरूले आफ्नो सङ्ख्या बढाएका हुन्। तर त म तपाईँलाई भन्छु, ती मान्छेलाई सोध्नुहोस् मौका परेको बेलामा, उनीहरूले सङ्ख्या त बढाए तर चरित्र कति जोगाएका छन् सोध्नुहोस् त। कम्युनिस्ट भनेको जनताको एक टुक्रा धागो र एउटा सियो पनि नलिने होइन, महिलाहरूसँग सदा राम्रो व्यवहार गर्ने, कसैको लिनु दिनुमा बेइमानी नगर्ने, यस्तो हुनुपर्छ भनेर माओसुतुङले क्रान्तिताकै आफ्नो सेनाहरूलाई 8वटा जो नीति दिएका थिए त्यसमध्ये काही महत्त्वपूर्ण कुराहरू हुन् होइन। त्यस्तो गर्छन्, त्यस्तो भएको छ होइन। र अहिले सबै कुरा यो कम्युनिस्ट नामधारीको सत्तामा यस्तो छ कि कुनै पनि सरकारी कार्यालयमा पनि जुनसुकै कार्यालयमा पनि तपाईँले औपचारिक ढङ्गले कुनै काम प्रक्रिया ढङ्गले टुङ्गिँदैन। तपाईँले त्यहाँ पैसा चढाउनै पर्छ। तपाईँको कामको मात्रा ठुलो सानो हेरेर तपाईँले कति
100 कि कति हजार कति चढाउनु पर्ने त भने चढाउनै पर्ने हुन्छ। त्यो बेगर कुनै कामै हुँदैन, नजरा नबेगर कामै हुँदैन। यो कसले सिकायो? यही जबजले सिकाएको। त्यही कारण यो जबज त यो नेपालको मार्क्सवादी आन्दोलनलाई पुँजीवादी बनाउने र त्यसलाई धाराशाही बनाउने माध्यम बनाउने। त्यसो भए आरोप होइन, यो त प्रमाणित भइरहेको छ। त्यसो भए जब मदन भण्डारीले ल्याएको विश्वकै नयाँ कार्यक्रम भन्यो नि कम्युनिस्टमा, होइन अब मैले यहाँ जान्न खोजेँ कम्युनिस्टहरू चुनाव जितेर सत्तामा जानुपर्छ भन्ने कुरा कम्युनिस्ट मेनिफेस्टोमा हुन्छ कि एउटा कुरा के भने त्यो यस्तो एकचोटि 1970तिर युरोपमा त्यहाँका केही कम्युनिस्टहरूले हामी त पुँजीवाद विकसित भएको ठाउँ हो, हामी पुँजीवादी प्रजातन्त्र संसदीय माध्यमबाटै समाजवाद ल्याउँछौँ भनेर त्यहाँ युरो कम्युनिस्ट भन्ने एक खाले कम्युनिस्टहरू आएका थिए। उनीहरू यही जबजपन्थी जस्तै थिए। यहीबाट प्रभावित भयो। यहाँबाट होइन, उहाँबाट यहाँ प्रभावित भयो। त्यहाँबाट मदन भण्डारी युरोपियन कम्युनिस्टहरूबाट युरो कम्युनिस्टबाट प्रभावित भयो। मदन भण्डारीले त्यही नक्कल गरेर ल्याएको हुन्। त्यो त उनलाई त्यो युरो कम्युनिस्टका दस्तावेज दिने, उनलाई अनुवाद गरेर त्यो पढाउने मान्छेहरू अझै जीवित छन्। हाम्रै पार्टीमा हुनुहुन्छ सुरेन्द्र ढकाल भन्ने, होइन। अब त्यही युरो कम्युनिस्ट सिकेर उनले यो जबज ल्याए। त्यो युरो कम्युनिस्ट अब युरोपमै सिद्धिसक्यो, त्यो छैन। तर यसरी युरो कम्युनिस्टको कपी पेस्ट गर्ने मदन भण्डारीलाई अमेरिकनहरूले किन कार्ल मार्क्स अझै पनि नेपालमा जीवितै छन् भनेर लेख्नु पर्यो? होइन, एउटा कुरा के भने त्यस बेला त सुरुमा अब एउटा कुरा अब नेपालमा कम्युनिस्ट पार्टीको चुनावबाट उसले बहुमत ल्याउने क्रममा अब दुनियाँमा सोभियत सङ्घको पतन र अरू कतिपय सोभियत सङ्घका मित्र राष्ट्रहरूको अधपतन पश्चात नेपालमा चाहिँ त्यो कम्युनिस्ट नाममा त्यो मतबाट आएको हुनाले त्यहाँ दुईवटा कुरा हुन सक्छन्। एउटा कुरा उनीहरूले जे देखे यी कम्युनिस्टहरूको गुदी के हो भन्ने नजानेर, होइन, कम्युनिस्ट चाहिँ रियलै वास्तविक इमान्दारी नै कम्युनिस्ट होलान् भनेर इमान्दार कम्युनिस्टहरू खासा कम्युनिस्टहरू सिद्धिरहेको बेलामा नेपालमा चाहिँ कम्युनिस्टहरू मार्क्सका चेलाहरू हुर्किए भनेर पनि भनेको हुनसक्छ एउटा कुरा। किन यी नेपालका कम्युनिस्टको खास चरित्र नबुझेर पनि बाहिरबाट कम्युनिस्ट नाममै आएको हुनाले अरू ठाउँमा सिद्धिँदैछन्, त्यहाँ बढ्दैछन् भनेको हुनसक्छ। अर्को कुरा त्यस बेलासम्ममा उनीहरूले यो मदन भण्डारीले ल्याइसकेको कुरालाई बुझेर, होइन, यिनले मार्क्सवादको गुदी कुरा छोडे, यिनको पक्ष बढ्दै गयो भने सक्कली कम्युनिस्टहरू सिद्धिन्छन्, नक्कली कम्युनिस्ट हावी हुन्छन्, प्रमोट गरे पुँजीवादी कम्युनिस्टहरू हावी हुन्छन् भन्ने बुझेर उनलाई चाहिँ बढाइ चढाइ गरेर उनलाई नै कम्युनिस्टको साँचो प्रतिनिधि हुन् भनेर उनले जानी लेखेको नक्कली कुरा हो। त्यो खसाउनका लागि यी दुईवटा मध्ये एउटा हो। या त यो त्यसबेला यी जबजपन्थीहरूको कुरा नबुझेर यिनीहरू चाहिँ सक्कली कम्युनिस्ट होलान्, अन्यत्र सक्कली कम्युनिस्ट हारिरहेको बेलामा नेपालमा बढे त्यहाँ पो मार्क्सका चेलाहरू हुर्केछन् भनेर आश्चर्य प्रकट गरेको पनि हुनसक्छ। अर्को कुरो यिनीहरू खाटी अब यिनीहरूले मार्क्सवाद छोड्छन्, यी पुँजीवादी कम्युनिस्ट हुन्, यो युरो कम्युनिस्ट जस्ता हुन्, एक दिन यिनीहरूको पतन हुन्छ। तर यिनीहरूलाई बढाइ चढाइ गरेर गयो भने सक्कली कम्युनिस्टहरू चाहिँ किनारामा लाग्छन्, उनीहरूलाई किनारा पुर्याउन सकिन्छ भन्ने बुझेर योजनाबद्ध ढङ्गले लेखेको हुन्छ। त्यसो भए आज त्यही मार्क्स नेपालमा जन्मिएका छन् भन्ने कुरालाई नेकपा एमालेहरूले निकै मार्केटिङ गरेर सामाजिक सञ्जालमा सेयर गरिरहेछन्। एउटा कुरा त्यो उनीहरूले केका लागि मार्केटिङ गरिरहेछन्, साँच्चीकै राम्रोको लागि गरिरहेछन् अथवा जनताको आँखामा पट्टी लाउन छारो हाल्न गरिरहेछन्, नम्बर 1। नम्बर 2, यदि मदन भण्डारी जीवितै भइदिएको भए यिनीहरूले भने जस्तो देशको अवस्था आज यो अवस्थामा हुन्थेन, कायापलट हुन्थ्यो। के भन्नुहुन्छ यी दुईटा? मैले त अघि नै भनिसकेँ कि त उनी डाइनामिक मान्छे हुन्थे भने, उनी साँच्चै चिन्तक मान्छे हुन्थे भने केही समय यसलाई जबजलाई प्रयोग गर्ने क्रममा यसका दुर्गुणहरू, होइन, यसलाई मार्गदर्शक सिद्धान्त मानेर यो नै सबै थोक हो भन्ने कुरा जुन उनीका चेलाहरूले पछि उठाए, त्यस्तो बाटोमा जानबाट त्यसलाई रोकेर त्यसको जनताको बौद्धले जनताका ती 14 बुँदे कुराहरूको जति महत्त्व छ, जति अर्थ छ, जति उपयोगिता छ त्यतिमा सीमित हुन्थ्यो होला एउटा। त्यसो भएर उनले त्यसलाई तात्कालिक विषय जबजलाई पार्लियामेन्ट्री डेमोक्रेसीमा मार्क्सवादीहरूले भाग लिने एउटा माध्यम, एउटा तरिका, होइन, त्यसबेला मार्क्सवादीहरूले कम्युनिस्टहरूले अपनाउने आचार विधिको रूपमा जबजका ती 14 बुँदालाई लिन्थे होलान्, त्यसमा सीमित गर्थे होलान् यदि उनी मार्क्सवादी नै हुन्, डाइनामिक हुन्थे भने। होइन, उनको दिमागै चाहिँ दृष्टिकोण नै बदलिसकेर उनी जानी अमार्क्सवादी बाटोमा लागिसकेको भए योभन्दा पनि चर्तिकाला हुन्थ्यो होला।
त्यसो भए किन मार्केटिङ गरिरहेछन् त उनका अनुयायी? अब छैनन्। अब उनी भएको भए के हुन्थ्यो कसले भन्न सक्ने, उहाँ नि आएर भन्ने कुरा भएन। अब अरू त्यो यो प्रोजेक्सनमा राखेर भन्ने कुरा पनि भएन होइन। अब उन त्यो त एउटा मिथक भइदियो। अब उनलाई अब उनले मदन भण्डारीको देवत्वकरण गरेका छन्। उनीहरूलाई त मार्क्सभन्दा पनि ठुलो, बुद्धभन्दा पनि ठुलो बनाएका छन्। यो त के गर्नको लागि जे भने पनि भयो होइन, उनीहरूले त्यो गरेका छन्। त्यही कारण उनको मदनका विचारहरूका अन्धभक्तहरूले अझै पनि त्यसलाई जनता ठग्ने उपकरणको रूपमा, माध्यमको रूपमा प्रयोग गरिरहनको निम्ति यो गर्न उनीहरू बाध्य छन्। अब कतिपय साँच्चै नै त्यो त्यस्तै लागेका पनि हुन सक्छन्, कतिपय त्यस्तो नभए पनि यही माध्यमले नै लुट्न पाइन्छ भनेर पनि लागेका हुन्छन्। अब ठिक छ, अब यसलाई यहीँ च्याप्टर क्लोज गरौँ र अर्को एउटा प्रचण्डको विषयमा अघि सोधेका थिएँ हामी, अलिकति जम्प गऱ्यौँ। जसरी पहिला राज संस्था फाल्न प्रचण्डहरू प्रयोग भए भन्ने कुरा हामीले भनिरहेको छौँ, फेरि प्रचण्डको पछिल्लो अभिव्यक्तिले के साँच्चीकै नेपालमा भारत र चीन राज संस्था पुनर्स्थापना गर्न चाहन्छन् र प्रचण्ड र बाबुरामको अभिव्यक्ति त्यही अनुसार आइरहेको छ, जसरी फाल्न प्रयोग भए त्यसरी ल्याउन प्रयोग हुँदैछन्? त्यस्तै लाग्छ मैले। अब चीनले नेपालमा यो आओस् त्यो जाओस् भनेर कहिले सोच्दैन। चीनलाई मैले बुझेसम्म अब नेपाली जनताले जे परिवर्तन ल्याए पनि त्योसँग एडजस्ट गरेर, त्योसँग सहकार्य गरेर जाने उसको नीति हो। यहाँ क्रान्ति गरे पनि नेपालीले गर्ने, प्रतिक्रान्ति गरे पनि नेपालीले गर्ने, राम्रो गरे पनि नेपालीले गर्ने, बदमासी गरे पनि नेपालीले गर्ने, यो नेपालको मामला हो। यसमा चिनियाहरू स्पष्ट छन्। उनीहरूको कुनै रोजी छाडी कुरा छैन होइन। उनीहरूले आफूले नि कसको पालामा कस्तो भयो भनेर ऐतिहासिक अध्ययन गर्न सक्लान्। तथ्यको आधारमा राजाको बारेमा के भयो, पछि बौद्ध आएपछि के भयो, गणतन्त्र आएपछि के भयो भन्ने कुरा उनीहरूले आफूले प्राप्त गरेको सूचनाको आधारमा आफ्नो सोच बनाउनु उनीहरूको बेग्लै बौद्धिक कुरा भयो होइन। तर उनीहरूको नेपालमा कुनै अभिष्ट राजनीतिक अभिष्ट म देख्दिनँ एक कुरा। दोस्रो कुरा जहाँसम्म इन्डियाको कुरा हो होइन, अब इन्डिया चाहिँ विदेशी मुलुकमा आफ्नो राजनीति थोपर्ने, आफ्नो दुष्प्रभाव पनि लाने, हस्तक्षेप पनि गर्ने मुलुक भएकोले उसले हिजो काङ्ग्रेस आएको इन्डिया थियो, उसले आफ्नो बुद्धि अनुसारको हस्तक्षेप गर्यो, आफ्नो सोच अनुसारको हस्तक्षेप गर्यो। आज बिजेपीको भारत छ, बिजेपीको सोच अनुसार उसले हस्तक्षेप गर्न खोज्छन् नि, किनभने उनीहरू हस्तक्षेपकारी शक्ति नै हुन्। चीन जस्तो चाहिँ हस्तक्षेप विरोधी शक्ति होइनन्, उनीहरू हस्तक्षेपकारी शक्ति भएकोले त्यो सोच्न सक्छन्, उनीहरूको चरित्रले त बताउन सक्छन्। अहिलेको भारत चाहिँ एउटा दक्षिणपन्थी शक्ति हो, एउटा हिन्दुत्ववादी शक्ति हो। अब ऊ अन्ध हिन्दूवादी रहेको छ। अब त्यस्तो क्रममा अब उनीहरूले हिन्दू धर्मसँग जोडेर राजा राजतन्त्रको पनि विषयमा उनीहरूको अब पुँजीवादी प्रजातन्त्रवादीको भन्दा भिन्न धारणा पनि छ होइन। अब उनीहरूले आफ्नो भारतको हित हिजो काङ्ग्रेस अहिले देखेको भन्दा बेग्लै ढङ्गले देखेका पनि छन् होला कतिपय कुरामा। त्यस कारण कतिपय उनीहरूको नीतिगत प्राथमिकताहरू काङ्ग्रेस आएको भन्दा फरक हुनसक्छ। हिन्दू धर्मकै बारेमा हुनसक्छ, संहिताकै बारेमा हुनसक्छ, राजाकै बारेमा हुनसक्छ, यो उनीहरूको कुरा हो। तर त्यो भए पनि अब उनीहरू चाहिँ हस्तक्षेपकारी शक्ति भएकोले उनीहरूको मान्यता यहाँ थोपर्न खोज्छन्। त्यो उनीहरूको चरित्र अनुसार त्यो सम्भव छ। तर चिनियाहरूले जति बौद्धिक विश्लेषण गर्दा विभिन्न कालखण्डमा कसकोले के गर्यो भन्ने क्रममा कतिपय राजाले राम्रै काम गरेको देखे पनि उनीहरूको त्यो राजनीतिक उद्देश्य चाहिँ हुँदैन। नेपालमा त्यही कुरा होस् भनेर उनीहरूले चाहँदैन। उनीहरूको बौद्धिक अध्ययनले शिक्षा लिने कुरा बेग्लै कुरा हो। त्यस कारण अहिले म यो ठान्दिनँ कि प्रचण्डले अहिले हिजो भारतकै चाहना मुताबिक उनीहरूले कतिपय परिवर्तन गरे। यहाँ अहिले उनीहरू फेरि त्यो परिवर्तनलाई बदल्ने ठाउँमा पुगेका छन् भनेर मलाई पटक्कै लाग्दैन। तर अहिले प्रचण्डले के आशयले बोले त त्यो? अब त्यो आशय उहाँलाई नि सोध्नुहोस् होइन। मैले तपाईँलाई के भन्छु भने यस्तो, यो भारत त्यस बेलाको भारत काङ्ग्रेस आई अलिक बढी पश्चिम परस्त त्यहाँको राजनीतिक पार्टी हो। बिजेपी पूर्व परस्त राजनीतिक पार्टी हो। त्यो काङ्ग्रेस आई धर्मलाई सरोकार नराख्ने र क्रिस्चियनिटीलाई पनि अपनाउने सक्ने त्यो पार्टी हो। यो बिजेपी यो हिन्दुत्ववादमा विश्वास गर्ने, सबै हिन्दू हुनुपर्छ भन्ने यो पार्टी हो। फरक छ नि त। कारण यिनीहरूको सोच र प्राथमिकतामा भिन्नता छन्। त्यसकारण त्यो उनीहरूको सोच र प्राथमिकताको आधारमा हिजोकोले नेपालमा
त्यसबेला काङ्ग्रेस आइको सत्ता भएकोले राजा नेपालमा उनीहरूको सोच अनुसारको परिवर्तन होस् भनेर उनीहरूले हस्तक्षेप गरे र त्यो हस्तक्षेपका वाहक र वाहन बनेर माओवादी प्रयोग भए होइन हिजो। अब आज हिजोको त्यो प्रयोगको सारथीहरू युरोपका कतिपय देशहरू रहे, स्केन्डिनेभियन कन्ट्री लगायत अरू कतिपय युरोपियन कन्ट्रीहरू त्यो हिजोको भारतले रुचाएको परिवर्तनका उनीहरू पनि साझेदार भए होइन। र अहिलेको स्थिति हेर्ने हो भने अब मैले देख्दाखेरि पनि भारतले नेपाललाई फिजी जस्तो बनाउने, भुटान जस्तो बनाउने या सिक्किम जस्तो बनाउने कुरा छोडेको छैन। तर तत्कालमा ऊ यहाँ हिन्दू धर्म स्थापित होस् भन्ने चाहने उसको प्रवृत्ति छ। नेपालमा हिन्दू राज्य ल्याइयो भने बिजेपीले अझ एउटा दुईवटा आम चुनाव जित्छ। त्यही कारण नेपालमा हिन्दू राज्य ल्याउँदा यहाँ रक्तपात भए पनि, द्वन्द्व बढे पनि, यहाँको द्वन्द्वको आगोमा रोटी सेकेर इन्डियाको शासक दल बिजेपीले त्यहाँ रोटी खान्छ, त्यहाँ दोस्रो तेस्रोचोटि पनि बिजेपीको सरकार बन्छ। त्यसकारण उहाँ हिन्दू राज्य आओस् भन्ने उनीहरूको त्यो इच्छा हुनसक्छ। यो उनीहरूको इन्ट्रेस्टको कुरा हो। यसमा प्रचण्ड बाबुराम प्रयोग हुने सम्भावना कतिको देख्नुहुन्छ? यसमा एउटा त्यस्तै अरूको विषयमा पनि यसमा उनीहरू त्यो परिवर्तन हिजो जुन भयो, त्यो 12 बुँदेको बढी प्रयोग गर्दै 12 बुँदेको लेखिएको भन्दा बढी परिवर्तन भयो। 12 बुँदेभन्दा बढी लेखिएको भन्दा बढी गर्ने कुरामा भारतीय सरकार काङ्ग्रेस आईको भूमिका देखिन्छ त्यहाँ भारतमा, र बाहिर देखिन्छ पश्चिमाहरूको, मुख्य गरी युरोपियनहरूको होइन। युरोपियनहरूको यहाँ समावेशिताको नाउँमा एउटा जातीय द्वन्द्व बढाउने प्रवृत्ति छ। अब यहाँ धर्मनिरपेक्षताको नाउँमा क्रिस्चियनिटी बढाउने प्रवृत्ति छ होइन। यहाँ राजा फाल्यो भने मात्रै चाहिँ यी दुइटै काम गर्न सजिलो हुन्छ होइन। क्रिस्चियनिटी फैलाउन पनि सजिलो हुन्छ, जनतालाई द्वन्द्वमा ल्याएर नेपाललाई शेष गर्न पनि सजिलो हुन्छ भन्ने बुझेर उनीहरू तिनवटा कुराको बडो ठुलो हिमायती युरोपियनहरू हुन् होइन। गणतन्त्रको, सङ्घीयताको, धर्मनिरपेक्षताको, र जसले नेपाललाई यो विवादास्पद छ र जनताको विरोध पनि छ होइन। त्यसकारण अहिले भनौँ न यी केही दलहरू छन्, 5 दल जुन बनेको छ, यिनीहरू हिजो 12 बुँदेको भन्दामा लेखिएको भन्दा बढी जो परिवर्तन भए त्यसका हिमायती दलहरू हुन्। अब त्यसको अहिले हिमायतीमा सिङ्गो युरोप थियो, अहिले त्यो पनि छ। भारतमा स्थिति अलिक बदलेको छ, त्यो सरकार बदलेकोले, पार्टी बदलेकोले, शासक पार्टी बदलेकोले हिजोको शासक पार्टीको भन्दा भिन्न प्राथमिकता भएको अहिलेको शासक पार्टी छ होइन। त्यो स्थिति छ। त्यस कारण यो स्थितिमा अब यो हिजो जुन 12 बुँदेकालाई बढी 12 बुँदेमा पनि नलेखिएको जो परिवर्तन गर्ने जो हिजो भाग बने, ती भनेको माधव नेपाल, सर्वश्री बाबुराम भट्टराई, 2 नम्बरमा प्रचण्डजी, त्यसपछि उनका अरू सहकर्मीहरू, अर्को पार्टीका माधव नेपाल, खड्ग ओलीहरू, अरू पार्टीका काङ्ग्रेसका अहिले जीवित रहेका मुख्य गरी देउबा भए, कृष्ण सिटौलाहरू भए, अरू रामचन्द्र पौडेल आदि इत्यादिहरू, यी त्यसबेला सम्झौता, हस्तक्षेपकारी सम्झौतामा लेखिएको भन्दा बढी कुरा लागू गरेका हिमायतीहरू छन्। उनीहरूको एउटा गठबन्धन बनिसक्यो। कसरी उनीहरूले त्यो हिजोको त्यो 12 बुँदे हिजोको जुन यो लेखिएको भन्दा बढी जुन परिवर्तन भयो त्यसलाई करेक्सन गर्ने होइन काममा यिनीहरू त आउँदैन। यिनीहरूको त एउटा गठबन्धन बनिसक्यो। उनीहरूले हिजो जुन विदेशीहरूबाट जुन भनौँ न प्रलोभन र आश्वासन पाएर त्यो काम गरे, त्यसको डोरीबाट बाँधिएका छन् उनीहरू। त्यो परिवर्तन जो नेपालीको भन्दा विदेशीको हितमा भएका त्यस्ता परिवर्तनको पक्षमा उनीहरू प्रतिबद्ध छन्। त्यहाँ मलाई लाग्दैन कि केपी ओली, प्रचण्ड, अब तिनीहरूका उनका अरू सहकर्मीहरू, त्यो पार्टीका माधव नेपाल, केपी ओली, शेरबहादुर देउपा हिजो त्यो सहमतिभन्दा बढी जो प्रयोग युरोपियन युनियनको र भारतीय तत्कालीन शासक दलको कारणले गरिएका छन्, तिनीहरूलाई सच्याएर जनभावना अनुकूल काम गर्दै जाउँ भन्ने पक्षमा उनीहरू छन् जस्तो मलाई लाग्दैन। त्यसो भए त्यस हिसाबले त बोलेका होइनन्। कहाँबाट अब राष्ट्रपतिको तत्कालीन व्यवहारबाट आजित भएका प्रचण्डले
अब त्यो कुण्ठा पोखे त्यो आफ्नो कुण्ठा पोखेका आफ्नो विरोध कुण्ठा भन्दा पनि विरोध पोखेका हुन्। अब त्यसलाई उनले राजतन्त्रलाई मन पराए भनेर त्यसबाट निचोड निकाल्नु हाम्रै भनौँ न हाम्रै निकाल्नेकै कमजोरी हो। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। बहुत धन्यवाद।